Hello everyone, welcome to Nepal Online School. आज हामी यो भिडियोमा क्लास 12 को इंग्लिशको नयाँ कोर्स गर्दैछौँ। युनिट 2 फ्यामिली भनेर छ परिवार है। यो एउटा एसे हो फ्यामिलीको बारेमा। पहिला कस्तो थियो अहिले कस्तो छ फ्यामिली भन्ने कुरा छ, यसको बारेमा हेर्छौँ। प्याराग्राफ बाइ प्याराग्राफ हामी हेर्छौँ है। सो फर्स्ट प्याराग्राफ हेरौँ। फर्स्ट प्याराग्राफ इज अबाउट इन्ट्रोडक्सन टु फ्यामिली। फ्यामिली भनेको के हो, कस्तो टाइपको फ्यामिली हुन्छ भन्ने कुरा यहाँ गरिएको छ। लेट्स सी दिस है। ओके, at its most basic, a family consists of an adult and his or her offspring. Most commonly, it consists of two married adults, usually a man and a woman, almost always from different lineages and not related by blood, along with their offspring, usually living in a private and separate dwellings. This type of unit, more specifically known as a nuclear family, is believed to be the oldest of the various types of families in existence. Sometimes the family includes not only the parents and their unmarried children living at home, but also children that are married, their spouses and their offspring, and possibly elderly dependents as well. Such an arrangement is called an extended family भनेर भनिएको छ। यहाँ फर्स्टमा वाट इज फ्यामिली भनेर भनेको छ। फ्यामिलीमा के छन् त? एडल्ट एन्ड हिज अर हर अफस्प्रिङ। एउटा एडल्ट हुने भयो र उसको सन्तानहरू हुने भयो। र मेनली कुनै पनि फ्यामिलीमा दुईजना म्यारिड एडल्टहरू हुन्छन्, जुन चाहिँ एउटै लिनेजबाट आएका हुँदैनन्, जुन चाहिँ सेपरेट लिनेजेसबाट हुन्छन्, खानदानबाट हुन्छन्, उनीहरूको ब्लड रिलेसन हुँदैन है। ओके, यहाँ सबैभन्दा ओल्डेस्ट टाइपको फ्यामिली भनेको कुन हो त? न्युक्लियर फ्यामिली हो, जसमा चाहिँ एडल्ट हुन्छन्, म्यारिड एडल्ट एन्ड देयर चिल्ड्रेन है। चारजना तीनजना मात्रै हुन्छन्। र अर्को छ एक्सटेन्डेड फ्यामिली, जसमा के त हजुरबुवा हजुरआमा अङ्कल अन्ट सबैको चिल्ड्रेनहरू एल्डरली डिपेन्डेन्टहरू सबैजना सँगै बस्ने गर्छन् है भनेर। सो सुरुमा फ्यामिलीको बारेमा इन्ट्रोडक्सन दिएको छ। अब सबैभन्दा ओल्डेस्ट फ्यामिली कुन भयो त? न्युक्लियर फ्यामिली भनेर भयो है त। ओके, सो सेकेन्ड हेरौँ। सेकेन्ड प्याराग्राफमा के चाहिँ छ त? फङ्सन अफ फ्यामिली है। सो फ्यामिलीको फङ्सन के हो त? फ्यामिलीको काम के हो भन्ने कुरा गरिएको छ। एक्चुअली म पढ्छु, त्यसपछि यसलाई नेपालीमा तपाईँलाई बुझाउँछु है। एट इट्स बेस्ट, द फ्यामिली परफर्म भेरियस भ्यालुएबल फङ्सन्स फर इट्स मेम्बर्स। परह्याप्स मोस्ट इम्पोर्टेन्ट अफ अल, इट प्रोभाइड्स फर इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी भनेर भनिएको छ है। यहाँ चाहिँ के त? फ्यामिलीको उसको मेम्बर प्रति डिफ्रेन्ट टाइपको फङ्सन हुन्छ, र सबैभन्दा इम्पोर्टेन्ट फङ्सन के चाहिँ हो त? इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी, भावनात्मक र मनोवैज्ञानिक सुरक्षा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्यामिलीको फङ्सन हो भनेर भनिएको छ। पार्टिकुलरली थ्रु वार्मथ, लभ एन्ड कम्पेनियनसिप द्याट लिभिङ टुगेदर जेनेरेट्स बिट्विन स्पाउसेस एन्ड इन टर्न बिट्विन देम एन्ड देयर चिल्ड्रेन भनेर भनिएको छ है। इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी के चाहिँ गरी त भन्दाखेरि वार्मथ, लभ एन्ड कम्पेनियनसिप है। सो मायाले, सङ्गतले, सद्भावले चाहिँ हामीलाई इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी दिन्छ भन्ने कुरा गरिएको छ। ओके, नेक्स्ट पढौँ। द फ्यामिली अल्सो प्रोभाइड्स a valuable social and political function by institutionalizing procreation and by providing guidelines for the regulation of sexual contact भनेर भनेको छ है। यसले चाहिँ सामाजिक र राजनीतिक फङ्सन पनि हामीलाई दिन्छ। बाई इन्स्टिट्युसनलाइजिङ प्रोक्रिएसन भनेको सन्तान जन्माउने क्रिया है। सेक्स है, सेक्सुअल कन्डक्टलाई पनि यसले चाहिँ एउटा रुलमा राख्छ।
यसले चाहिँ गाइडलाइन दिन्छ फ्यामिलीले भनेर भनिएको छ द फ्यामिली एडिसनली प्रोभाइड्स such other socially beneficial functions as the rearing and socializing of children, along with such humanitarian activities as caring for its member when they are sick or disabled. यहाँ rearing बच्चालाई हुर्क्याउने र उसलाई चाहिँ सामाजिक बनाउने काम सामाजिकरण गर्ने काम पनि फ्यामिलीको चाहिँ फङ्सन हो भनेर भनिएको छ र अर्को चाहिँ मानवीय एक्टिभिटीहरू मानवीय क्रियाकलापहरू जस्तै कोही पनि मेम्बर बिरामी भयो भनेदेखि उनीहरूलाई सहयोग गर्ने भन्ने कुरा छ अन इकोनोमिक साइड द फ्यामिली प्रोभाइड्स फुड सेल्टर क्लोदिङ and physical security for its members, some of whom may be young or too old to provide for the basic necessity of life themselves. Finally, on social side, the family may serve to promote order and stability within society as a whole भनेर भनिएको छ अब इकोनोमिक साइडमा फ्यामिलीले हामीलाई फुड सेल्टर क्लोदिङ फिजिकल सेक्युरिटी दिन्छ घाँस बाँस कपास दिन्छ र त्यसपछि सोशल साइडमा यसले चाहिँ सोसाइटीमा ब्यालेन्स राख्छ अर्डर एन्ड स्टेबिलिटी राख्छ भनेर भनिएको छ है यो चाहिँ फ्यामिलीको फङ्सन भयो अब फ्यामिलीको फङ्सन यहाँनिर के भयो त इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी त्यसपछि प्रोक्रिएसन त्यसपछि रेगुलेसन फर सेक्सुअल कन्डक्ट एन्ड देन rearing and socialization of children, humanitarian activity, economic साइडमा घाँस बाँस कपासको कुरा and social साइडमा order and stability within society. ठिक छ यो चाहिँ फ्यामिलीको फङ्सन भयो लेट्स सी अब नेक्स्ट प्याराग्राफमा पेट्रियार्कल सोसाइटीको बारेमा छ है मेल डोमिनेटेड सोसाइटी अब नेपालीमा भन्दा यसलाई पितृसत्तात्मक परिवार भनेर भनिन्छ है त ओके लेट्स सी यसलाई एक्चुअली सरर पढौँ है हिस्टोरिकली इन मोस्ट कल्चर्स द फ्यामिली वाज patriarchal or male dominated. Perhaps the most striking example of the male dominated family is the description of family given by Hebrew Bible or Old Testament, where the male heads of the clan were allowed to have several wives as well as concubines भनेर भनिएको छ male dominated family जसमा चाहिँ मेल है पुरुष चाहिँ सबैभन्दा ठुलो पोजिसनमा हुन्छ उसले जे भन्यो त्यही मान्ने हुन्छ र हिब्रू बाइबलको अनुसार पेट्रियार्कल सोसाइटीमा के चाहिँ भनिएको छ त भन्दाखेरि जुन चाहिँ हेड फ्यामिलीको हेड जुन हुन्छ उसले चाहिँ धेरै वाइफहरूलाई बिहे गर्न पाउँछ पोलिग्यामी गर्न पाउँछ भनेर भनेको छ त्यसपछि कन्क्युबाइन्सहरू पनि उसले राख्न पाउँछ भनेर भनेको छ कन्क्युबाइन्स भनेको रखौटी भनेर भनिन्छ अझै बुझ्ने भाषामा भन्दाखेरि रखेल भनेर भनिन्छ है सुन्दा नराम्रो लागे पनि कन्क्युबाइन्सको मिनिङ थियो है त ओके As a general rule, when women had a rather low status, in Roman times, the family was still patriarchal, but polygamy was not practiced. Male-dominated society भए पनि मेल डोमिनेटेड फ्यामिली भए पनि रोमन टाइम्समा चाहिँ पोलिग्यामी धेरै विवाह गर्ने चाहिँ हुँदैन थियो इन जनरल द स्ट्याटस अफ वुमन was somewhat improved over that suggested in Hebrew Bible, although they still were not allowed to manage their own affairs. The Roman family was extended one. The family as it existed in medieval Europe was male-dominated and extended भनेर भनेको छ सो medieval युरोपमा जुन चाहिँ फ्यामिली थियो त्यो चाहिँ मेल डोमिनेटेड एन्ड एक्सटेन्डेड थियो है एक्सटेन्डेड फ्यामिली भनेको हजुरबुवा अङ्कल एन्ड ड्याड मम र उनीहरूको बच्चाहरू सबैजना सँगै बस्ने थियो है सो हिब्रू बाइबलको कुरा गर्दाखेरि
त्यहाँ चाहिँ कुनै पनि मेलहरूले धेरै वाइफहरू बिहे गर्न पाउने, पोलिग्यामी गर्न पाउने, त्यस सँगसँगै कन्क्युबाइन्सहरू पनि राख्न पाउने भनेर थियो। वुमेनको चाहिँ लो स्ट्याटस थियो। तर रोमन टाइम्समा हेर्दाखेरि फ्यामिली चाहिँ मेल डोमिनेटेड नै थियो, तर पोलिग्यामी थिएन, धेरै विवाह हुने थिएन है। रोमन टाइममा रोमन फ्यामिलीहरू चाहिँ एक्सटेन्डेड हुन्थ्यो। यो चाहिँ कि त मिडिभल युरोपमा चाहिँ थियो, जुन चाहिँ रोमन टाइममा त्यति बेला चाहिँ मेल डोमिनेटेड हुन्थ्यो, एक्सटेन्डेड हुन्थ्यो भन्ने कुरा छ है। यो चाहिँ हाम्रो रोमन टाइम र बाइबलको कुरालाई लिएर भयो। अब तल नेक्स्ट प्याराग्राफमा हेरौँ। Okay, in the West, industrialization and the accompanying urbanization spawned and continue to spawn many changes in family structure by causing a sharp change in life and occupational styles. Many people, particularly unmarried youths, left farm and went to urban centers to become industrial workers. This process led to the dissolution of many extended families भनेर छ। ठिक छ, अब यहाँनिर हेरौँ है। इन्डस्ट्रियलाइजेसन, औद्योगिकरण र नेक्स्ट वान इज अर्बनाइजेसन, सहरीकरण भनेर छ है। इन्डस्ट्रीहरू चाहिँ बन्दै गए ऱ्यापिडली। त्यसपछि अब त्यहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू बन्दै गए, इन्फ्रास्ट्रक्चरहरू पनि बन्दै गए। त्यसपछि सहरीकरण भयो। त्यसले गर्दाखेरि फ्यामिलीको स्ट्रक्चरमा पनि चेन्ज आयो। अब गाउँको होइन, सबर्ब्समा बस्ने, भिलेजमा बस्ने युथहरू चाहिँ सहरतिर पस्न थाले कामको लागि। र त्यसपछि यसले चाहिँ एक्सटेन्डेड फ्यामिलीलाई चाहिँ डिजोल्युसन गरायो। अब धेरै मान्छेहरू चाहिँ आफ्नो घर छोडेर सहरतिर पस्न थालेपछि फ्यामिलीमा त कम मान्छे हुने भयो। त्यसपछि एक्सटेन्डेड फ्यामिलीहरू चाहिँ कम हुँदै गयो भनेर भनिएको छ। यहाँ चाहिँ यो प्याराग्राफमा चाहिँ इफेक्ट अफ इन्डस्ट्रियलाइजेसनको इफेक्ट के चाहिँ छ त फ्यामिलीमा भन्दाखेरि डिजोल्युसन अफ मेनी एक्सटेन्डेड फ्यामिली भनेको छ। अब नेक्स्ट हेरौँ। The modern family that emerged after the Industrial Revolution is different from the earlier model. For instance, patriarchal rule began to give way to greater equality between the sexes. Similarly, family roles, once considered exclusively male or female, broke down. Caring for home and children, once the exclusive duty of female, is often a shared activity, as increasingly is the earning of wages and the pursuit of public life, once the exclusive domain of male भनेर भनेको छ। अब पहिला मेल डोमिनेटेड फ्यामिलीहरू थियो, तर यो जुन इन्डस्ट्रियलाइजेसन छ यसले चाहिँ चेन्ज गर्यो। इन्डस्ट्रियल रिभोल्युसनले फ्यामिलीलाई एकदमै इम्प्याक्ट गर्यो। अब प्याट्रिआर्कल रुलमा मेल होइन, मेनलाई चाहिँ सबैभन्दा ठुलो मान्ने, उसले जे भनेको त्यही हुने थियो। तर अब के चाहिँ भयो त भन्दाखेरि अब चाहिँ जुन चाहिँ ड्युटीहरू थियो जुन चाहिँ पेट्रियार्टिकल सोसाइटीमा, अब चाहिँ यहाँ चाहिँ ब्रेकडाउन भयो मेल र फिमेलमा। अब पहिला चाहिँ घरहरू हेर्ने, चिल्ड्रेन बालबच्चाहरू हेर्ने फिमेलको मात्रै ड्युटी भनेर थियो। अब चाहिँ यो सेयर्ड एक्टिभिटी भयो बिट्विन मेन एन्ड वुमेन। अब फिमेलले पनि आफ्नो चाहिँ पैसाहरू कमाउन थाले। त्यसपछि उनीहरूले चाहिँ आफ्नो पब्लिक लाइफलाई पनि प्रस्युट गर्न थाले। र त्यसपछि चाहिँ अब चाहिँ दुवैमा चाहिँ जुन चाहिँ ड्युटी छ, रेस्पोन्सिबिलिटी छ, मेल र फिमेलमा चाहिँ बाँडिँदै गयो भनेर भनिएको छ है। ओके, the structure of families is also changing in that some couples choose not to marry legally and instead elect to have the children out of wedlock. Many of these informal relationships tend to be of short duration, and this, as well as the rise in levels of divorce, has led to rapid increase in the number of one parent household भनेर भनिएको छ। अब त्यसको इफेक्ट प्लस
मोडर्न फ्यामिलीहरू चाहिँ अहिले चाहिँ कस्तो हुन थाले भन्दाखेरि मेल र फिमेल चाहिँ सँगै बस्ने, केटा र केटी सँगै बस्ने, तर बिहे चाहिँ नगर्ने, लिगल्ली म्यारी नगर्ने, र के त भनिन्छ नि लिभ इन रिलेसनसिप, लिभ इन टुगेदर अर समथिङ लाइक द्याट होइन। अब बिहे चाहिँ नगरिकन बस्ने, त्यसपछि बच्चा चाहिँ जन्माउने, त्यसपछि अब डिभोर्स गर्ने, र त्यसपछि चाहिँ अब जुन चाहिँ त्यो बच्चा चाहिँ जन्मिन्छ त्यो चाहिँ आइदर फादर अर मदरसँग जाने, र त्यसपछि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै इन्क्रिज भयो वान प्यारेन्ट हाउस होल्डको, एकजना मात्रै प्यारेन्ट भएको हाउस होल्डको चाहिँ इन्क्रिज भयो, डिभोर्सको पनि राइज भयो, इन्क्रिज इन डिभोर्स है, सम्बन्ध बिछोडको। अब म्यारी होइन, म्यारिज बिहे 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 भएको भए होइन, सोसाइटी हुन्थ्यो, फ्यामिली हुन्थ्यो, हत्तपत्त सानो मनमुटावमा छोडेर जान पाइँदैन थियो। तर लिभ इन टुगेदर अर यो चाहिँ इल्लिगल्ली सँगै चाहिँ बसेर एन्ड बच्चाहरू जन्माएपछि चाहिँ सानो मनमुटावमा पनि डिभोर्स हुने भयो। त्यस कारणले लिभ इन टुगेदरमा चाहिँ अलिक धेरै डिभोर्सहरू भएको पाइन्छ भनेर भनिएको छ। ओके, नेक्स्ट फ्यामिली ल। अब यहाँ चाहिँ फ्यामिली लको कुरा गरिएको छ है। फ्यामिली ल varies from culture to culture, but in its broadest application, it defines legal relationship among family members as well as the relationship between families and societies, so family and society at large. Family law पारिवारिक कानुन चाहिँ कल्चर टु कल्चर डिफ्रेन्ट हुन सक्छ, तर यसको मेन एम चाहिँ के हो त भन्दाखेरि फ्यामिली मेम्बर र फ्यामिली त्यसपछि सोसाइटीमा चाहिँ रिलेसनसिप चाहिँ डिफाइन गर्ने लहरू हो भनेर भनेको छ। कल्चर टु कल्चर डिफ्रेन्ट भए पनि यसको मेन एम चाहिँ यही हो भनेर भनेको छ। सम अफ द इम्पोर्टेन्ट क्वेसन्स डेल्ट within family law includes the term and parameter of marriage, the status of children, and the succession of property from one generation to the next. अब फ्यामिली लमा के कुरा हुन्छ त भन्दाखेरि प्यारामिटर अफ म्यारिज, अब कति उमेर पुगेपछि विवाह गर्ने, अब कसले कसलाई चाहिँ विवाह गर्न मिल्यो होइन। हाम्रो चाहिँ नेपाली सोसाइटीमा चाहिँ एउटै गोत्र भएकोसँग चाहिँ विवाह गर्न हुन्न भन्ने छ, त्यो चाहिँ हाम्रो लागि फ्यामिली ल भयो। त्यसपछि स्ट्याटस अफ चिल्ड्रेन, त्यसपछि सक्सेसन अफ प्रोपर्टी होइन, फादरको मदरको चाहिँ प्रोपर्टी चाहिँ उनीहरूको डेथ पछि चाहिँ कसको हुने त भन्ने कुरा पनि फ्यामिली लले डिफाइन गर्छ। अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ मेन होइन, जुन चाहिँ केटा छ छोरा छ उसले चाहिँ पाउने भन्ने कुरा छ, छोरीले चाहिँ पाउँदैन भन्ने कुरा छ है, त्यो चाहिँ हाम्रो सोसाइटीको फ्यामिली ल भयो। ओके, in nearly every caste, family law represents a delicate balance between the interest of society and the protection of individual right. So, जुनसुकै केसमा होस्, जुनसुकै कल्चरमा होस्, फ्यामिली लले सोसाइटीको इन्ट्रेस्ट र आफ्नो चाहिँ इन्डिभिजुअल अधिकारलाई प्रोटेक्सन गरेको हुन्छ भनेर भनेको छ है। यो चाहिँ फ्यामिली लको बारेमा भयो है। फ्यामिली लमा के इन्क्लुड हुन्छ त भनेर सोध्यो भने तपाईँले यो कुरा लेख्नु पर्यो, प्यारामिटर अफ म्यारिज, स्ट्याटस अफ चिल्ड्रेन, सक्सेसन अफ प्रोपर्टी भनेर भन्नु पर्यो है। ओके, नेक्स्ट The general rule in marriages until modern times was the legal transfer of dependency, that of the bride from father to groom. है, पहिला के चाहिँ हुन्थ्यो त भन्दाखेरि ग्रुम होइन, बेहुली चाहिँ उसको चाहिँ फादरसँग चाहिँ डिपेन्डेन्ट हुन्थे। अब चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि बिहेपछि चाहिँ ब्राइड, सो अब चाहिँ बिहेपछि चाहिँ उसको चाहिँ श्रीमानमा चाहिँ डिपेन्ड हुन्छ भनेर चाहिँ भनिन्थ्यो पहिला। नट ओन्ली डिड द ग्रुम एज्युम गार्डियनसिप, ही युजली एज्युम कन्ट्रोल ओभर
all of his wives affair भनेर छ। यहाँ चाहिँ के त जुन चाहिँ के त हस्बेन्ड बेहुलाले चाहिँ उसको चाहिँ गार्डियनसिप उसको चाहिँ डिपेन्डेन्सीको मात्रै के त ट्रान्सफर चाहिँ होइन कि जुन चाहिँ बेहुली श्रीमतीको चाहिँ हरेक कुरामा चाहिँ मेरै कन्ट्रोल हुन्छ भनेर चाहिँ एज्युम गर्थे पहिला। Often, the woman lost any legal identity through marriage, as was the case in English common law. There have been exceptions to this practice. Muslim women, for instance, had considerable control over their own personal properties. The use of dowries, an amount of money or property given to husband with the bride in compensation for her dependency, has long been practiced in many countries, but it has tended to disappear in many industrial society भनेर छ। सो यहाँ चाहिँ लिगल आइडेन्टिटी पनि चेन्ज हुने भयो। पहिला चाहिँ अब आफ्नो चाहिँ सरनेम हुन्छ, त्यसपछि बिहे गरेपछि अब अर्को हैन हस्बेन्डको सरनेम लिनुपर्ने भयो। र यहाँ चाहिँ थोरै एक्सेप्सन पनि देखेको छ सोसाइटी टु सोसाइटीमा। जस्तै मुस्लिम वुमेनहरूमा चाहिँ आफ्नो चाहिँ प्रोपर्टी जुन चाहिँ सम्पत्ति छ त्यसमा चाहिँ आफ्नै कन्ट्रोल भएको चाहिँ देखिएको छ भनेर भनेको छ। हस्बेन्डले चाहिँ त्यसमा कुनै पनि अधिकार जमाउन पाएको छैन भनेर स्टडीले भनेको छ भनेर भनेको छ। त्यसपछि यहाँ चाहिँ डाउरीको पनि कुरा गरिएको छ। दाइजोको यो चाहिँ अहिलेको इन्डस्ट्रियल सोसाइटीहरूमा चाहिँ हराउँदै गएको छ भनेर भनिएको छ है। ओके, इन जनरल modern marriage is best described as voluntary action, usually between a man and woman. The emancipation of women in the 19th and 20th century changed marriage dramatically, particularly in connection with property and economic status. By the mid-20th century, most Western countries has enacted legislation establishing equality between spouses. Similarly, changed is the concept of economic maintenance, which traditionally fell on the shoulder of husbands भनेर भनेको छ। अब अहिले मोडर्न म्यारिजको कुरा गरौँ। मोडर्न म्यारिज भनेको चाहिँ भोलुन्टरी युनियन हो, दुईजना बिचको सहमतिमा हुने चाहिँ युनियन हो भनेर भनेको छ। अब के त पहिला सो अहिले चाहिँ म्यारिज इज द भोलुन्टरी एक्सन भनेर भयो। अब अहिले के चाहिँ भयो त म्यारिजहरू चाहिँ बिहेहरू चाहिँ ड्रामेटिकली चेन्ज भयो। यहाँ चाहिँ अब इक्वालिटी बिट्विन स्पाउसेस हैन, हस्बेन्ड र वाइफमा चाहिँ इक्वालिटी हुने भयो वेस्टर्न कन्ट्रीहरूमा। त्यही भएर चाहिँ त्यहाँ चाहिँ अहिलेको म्यारिज चाहिँ पहिलाको भन्दा चाहिँ एकदमै चेन्ज छ भन्ने कुराहरू चाहिँ गरिएको छ है त। ओके, so where was I? Okay, at the beginning of 21st century, family law and the notion of family itself was further complicated by calls for acceptance for same-sex marriages and non-traditional families भनेर भनेको छ। अब 21st century को बिगिनिङमा अब सेम सेक्स म्यारिज, मेन टु मेन म्यारिज एन्ड वुमेन टु वुमेन म्यारिज हैन। सो त्यसको चाहिँ कन्सेप्ट आयो। त्यसपछि चाहिँ अब फ्यामिली ल चेन्ज गर्नुपर्ने भयो। जस्तै अब हाम्रो कुनै पनि फर्म भर्दाखेरि महिला पुरुष त्यसपछि अरू भनेर राखिन्छ हैन। त्यस्तै गरी अब नेपालको केसमा नेपालको कानुनमा सेम सेक्स म्यारिजलाई अलो गरिएको छैन। अब के त बिस्तारै मोडर्न टाइममा चाहिँ हामीले त्यो रुललाई पनि चेन्ज गर्नुपर्ने भयो। यो चाहिँ 21st सेन्चुरीमा चाहिँ आएको चाहिँ फ्यामिली लमा चाहिँ एउटा चुनौती हो भनेर भयो है। ओके, नेक्स्ट, dissolution of marriages is one of the areas in which laws must try to balance between private and public interests, since realistically it is couple itself that can best decide whether its marriage is viable. In many older systems, example Roman, Muslim, Jewish, Chinese and Japanese, some form of unilateral divorce was possible, requiring only one party
to give notice of the intention, usually the male भनेर भनिएको छ। अब डिजोल्युसन अफ म्यारिज भनेको डिभोर्स हैन, सम्बन्ध बिछोड गर्ने कुरामा चाहिँ लले चाहिँ प्राइभेट र पब्लिक इन्ट्रेस्टलाई चाहिँ ब्यालेन्स गर्न खोज्नुपर्छ र यो चाहिँ कपलको नै आफ्नो चाहिँ डिसिजन हो। उनीहरू चाहिँ म्यारिज हैन त्यो चाहिँ के त वैवाहिक सम्बन्धमा बस्न चाहन्छन् कि चाहँदैनन्, उनीहरूको लागि ठिक छ कि छैन भन्ने चाहिँ डिसाइड गर्ने चाहिँ कपलको नै के त अन्तिम डिसिजन हो। तर लले चाहिँ उनीहरूलाई चाहिँ मिलाउन पहिला खोज्नुपर्छ, मिलेन भनेदेखि उनीहरूलाई चाहिँ सम्बन्ध बिछोड गराएर सेपरेटली राखिदिनुपर्छ भनेर भनेको छ। र ओल्डर सिस्टममा पहिला रोमन, मुस्लिम, ज्युइस, चाइनिज, जापानिज सिस्टममा युनिल्याटरल डिभोर्स हुन्थ्यो। भनेको कुनै पनि एउटा पार्टीले चाहिँ ओके म चाहिँ तिमीलाई डिभोर्स गर्छु भनेर भन्यो भनेदेखि पायो। मेनली मेल है, मेनले चाहिँ हस्बेन्डले चाहिँ म चाहिँ तिमीलाई डिभोर्स गर्छु भन्यो भनेदेखि त्यतिमै उनीहरूको डिभोर्स हुन्थ्यो। मुस्लिममा चाहिँ हस्बेन्डले चाहिँ तीनचोटि तलाक भनेर भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ डिभोर्स हुन्छ भन्ने चाहिँ पहिला थियो है। ओके, most modern systems recognize a mutual request for divorce, though many require an attempt to reconcile before granting divorce. Extreme circumstances in which blatant neglect, abuse, misbehavior, or incapacity can demonstrate find resolution in civil court. Many systems favor special family courts that attempt to deal more fairly with sensitive issues such as custody of children भनेर भनिएको छ। अब पहिलामा युनिल्याटरल डिभोर्स हुन्थ्यो, एक पक्षले डिभोर्स गर्छु भनेदेखि पायो। तर अहिले चाहिँ म्युचुअल रिक्वेस्ट हुनु पर्यो, दुवैजनाले चाहिँ ओके हामी चाहिँ डिभोर्स गर्छौँ, हामी एक आपससँग बस्न चाहँदैनौँ भनेर भन्नु पर्यो। तर पनि लले चाहिँ कानुनले अदालतले चाहिँ एकचोटि चाहिँ उनीहरूलाई चाहिँ मिलाउन चाहिँ खोज्नुपर्छ। तर एकदमै एक्सट्रिम सर्कमस्टान्सहरू छ, जस्तै एब्युजको कुरा छ, मिसबिहेभियरको कुरा छ, त्यसपछि ह्यारासमेन्टको कुरा छ भनेदेखि यो चाहिँ सिभिल कोर्ट है, नागरिक अदालतमा गएर चाहिँ आफ्नो चाहिँ डिभोर्स फाइल गर्ने र त्यहाँबाट चाहिँ अदालतले निर्णय गर्छ, रिजोल्युसन निकाल्छ। र स्पेशल फ्यामिली कोर्ट पारिवारिक अदालतहरू पनि हुन्छ जसले चाहिँ सेन्सिटिभ इस्यु है, जस्तै कस्टडी अफ चिल्ड्रेनको चाहिँ डिल गर्छ भनेर भनेको छ है। चिल्ड्रेन चाहिँ अब बुवा आमा त डिभोर्स भयो, अब बच्चाको त बिचल्ली हुनु भएन, अब फादरसँग बस्ने, मदरसँग बस्ने हैन, कोसँग बस्दा बेटर हुन्छ भनेर चाहिँ स्पेशल फ्यामिली कोर्टले यस्तो सेन्सिटिभ इस्युमा चाहिँ डिसिजन लिन्छ भनेर भनिएको छ। नेक्स्ट, the issue of children poses a special problem for family law. In nearly every culture, the welfare of children was formerly left to the parents entirely, and this usually meant the father. अब बच्चाको इस्यु चाहिँ फ्यामिली लको लागि एकदमै च्यालेन्ज छ, प्रब्लम छ है। सबै कल्चरमा बच्चाको चाहिँ रेखदेख गर्ने चाहिँ उसको फादर हुन्थ्यो पहिला। Most societies have come to recognize the general benefit of protecting children's rights and of prescribing certain standards of rearing. Thus, more than in any other area, family law intervenes in private lines with regard to children. Compulsory education is the example of the law superseding parental authority. In case of single parents' homes, the law will frequently provide some form of support. Legislation on child labor and child abuse also asserts society's responsibility for children's best interest भनेर भनेको छ है। यो प्याराग्राफमा बच्चाहरूको बारेमा कुरा गरिएको छ। डिभोर्स भयो, डिभोर्स भएपछि कोसँग बस्ने त, मदर अथवा फादर भन्ने चाहिँ कोर्टले चाहिँ डिसाइड गर्छ, फ्यामिली लले चाहिँ डिसाइड गर्छ बच्चाको लागि बेस्ट के हुन्छ त भन्ने कुरा।
सो यहाँ चाहिँ कम्पलसरी एजुकेसनको पनि कुरा गरिएको छ र सिंगल प्यारेन्ट होममा चाहिँ लले है कानुनले सरकारले देशले चाहिँ केही प्रकारको चाहिँ सपोर्ट पनि दिनुपर्छ भनेर भनेको छ र चाइल्ड लेबर चाइल्ड एब्युजको चाहिँ कानुनहरूले चाहिँ हाम्रो चाहिँ चिल्ड्रेनको चाहिँ बेस्ट इन्ट्रेस्टमा काम गर्छन् चाइल्ड लेबर चाइल्ड एब्युजको चाहिँ अगेन्स्टमा कडा रुल बनाउनु पर्छ भन्ने कुरा गरिएको छ अब फाइनली लास्टमा चाहिँ सक्सेसन अफ फ्यामिली प्रोपर्टी भनेर भनेको छ अब यो लास्ट प्याराग्राफ हेरौँ द सक्सेसन अफ फ्यामिली इन्ट्रेस्ट अपन द डेथ अफ हिज मेम्बर्स क्यान बी कन्सिडर्ड एज अ फ्यामिली ल अब फ्यामिलीको इन्ट्रेस्ट फ्यामिलीको प्रोपर्टीको हकदार को चाहिँ हुन्छ त उसको चाहिँ मेम्बरमा भन्ने कुरा पनि फ्यामिली लले चाहिँ डिस्क्राइब गर्छ मोस्ट लिगल सिस्टम्स ह्याभ सम मिन्स अफ डिलिङ विथ डिभिजन अफ प्रोपर्टी लेफ्ट बाई अ डिजिज फ्यामिली मेम्बर र मोस्ट लिगल सिस्टममा प्राय लिगल सिस्टममा यो चाहिँ जो चाहिँ मरेर गयो अब उसको चाहिँ प्रोपर्टी सम्पत्ति चाहिँ कसले लिने त कसले चाहिँ त्यसलाई चाहिँ कसलाई ह्यान्डओभर गर्ने भन्ने कुरा चाहिँ यहाँ आउँछ द विल or testament specify the descendant wishes as to such distribution, but a surviving spouse or offspring may contest what appear to be unreasonable or इनइक्विटेबल प्रोभिजन्स भनेर भनेको छ विल र टेस्टिमेन्ट भनेको के चाहिँ हो त भन्दाखेरि कोही चाहिँ फ्यामिलीको प्रोपर्टीको हकदार छ ऊ चाहिँ अब मर्दैछ भनेदेखि उसले चाहिँ अब विल लेख्छ मेरो चाहिँ चाहना के त भन्दाखेरि म चाहिँ मरेपछि मेरो चाहिँ सबै सम्पत्ति चाहिँ यसलाई होस् भनेर भन्छ है त्यो चाहिँ के त विल भनेर भयो है देयर आर अल्सो लज द्याट रिकग्नाइज क्लेम्स in the event that property is left intestate भनेर भनेको छ रुलहरू छ जसले चाहिँ फ्यामिली क्लेमलाई चाहिँ त्यो चाहिँ के त विथ नो विल टु डिटरमाइन इट्स डिस्ट्रिब्युसन त्यो चाहिँ कसैलाई पनि विभाजन हुँदैन भन्ने कुराहरू छ है यो चाहिँ फ्यामिलीको बारेमा छ यसमा चाहिँ प्याराग्राफ बाई प्याराग्राफ के को बारेमा छ भनेर मैले यता लेखेको छु है अब यो भिडियो तपाईँले बुझ्नुभयो होला यदि केही बुझ्नुभएको छैन भने यु क्यान कमेन्ट डाउन है त सो थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस